अमेरिकी सहायता परियोजना मिलियन च्यालेन्ज कर्पोरेशन एमसीसी कम्प्याक्टलाई व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाले अनुमोदन गरेपछि अमेरिकी सांसदहरूको चासो बढेको छ। अमेरिकी कंग्रेसको माथिल्लो सदनका 4 सिनेटर र तल्लो सदनका 1 सदस्य सहित अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह शुक्रबार नेपाल आएका हुन्। गिलिब्रान्ड, कोरी बुकर, एड मार्किङ र तल्लो सदनका मोन्टियारो जोन्स कंग्रेस सांसद मिनेन्द्र रिसालको नेतृत्वमा नेपालको भ्रमणमा आएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भर्खरै भएको भारत भ्रमण, चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण, नेपाली सांसदबाट 50 करोड़ अमेरिकी डलरको एमसीसी नेपाल कम्प्याक्टको अनुमोदन र संयुक्त राष्ट्रसंघका विभिन्न मञ्चमा युक्रेनको पक्षमा नेपालले मतदान गरेपछि यो भ्रमण तय भएको हो। अमेरिकाले आफ्नो विदेश सहयोग नियोग यूएसआईटी मार्फत नेपाललाई करिब 80 करोड़ रूपियाँ दिने घोषणा भए लगत्तै अमेरिकी सांसदहरू नेपाल भ्रमणमा आएका हुन्। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूले एमसीसी सम्झौता पारित गरेकोमा नेपालको संघीय संसदप्रति आभार व्यक्त गरेका छन्। दुई मुलुकबीचको कूटनीतिक सम्बन्ध 75 वर्ष प्रवेश गर्न लागेको अवसरमा अमेरिकी सांसदहरूले नेपाल भ्रमण गरेका हुन्। नेपाल अमेरिका संसदीय मैत्री समूहसँग शनिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रिया उनीहरूले नेपालको समृद्धिका लागि, नेपालको जनजीविका र समावेशी विकासका लागि आवश्यक सहयोग निरन्तरता दिन अमेरिकाका दुवै पार्टीका सांसदहरूको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यस्तै पूर्वाधार, पर्यटन, नवीकरणीय ऊर्जा नेपालको विकासका लागि अति महत्वपूर्ण स्रोत भएको कुरा आफूले राखेको र त्यसमा पनि सहयोग गर्ने अमेरिकी सांसदहरूले बताएका समूहका संयोजक डाक्टर मिनेन्द्र रिजालले बताए। भौतिक पूर्वाधार निर्माण गर्नका लागि, नेपालको पर्यटन विकासका लागि र नेपाल चाहिँ साँच्चै अर्थमा स्वच्छ र रिन्युएबल ऊर्जाका लागि एउटा अत्यन्त महत्त्वपूर्ण स्रोत रहन सक्छ दक्षिण एसियाका लागि र अरू पनि सबै छिमेकका देशहरूका लागि भन्ने कुरा हामीहरूले पनि भन्यौँ। उहाँले पनि त्यसमा सन्तोष व्यक्त गर्नुभयो। अमेरिकी सांसदहरूले संयुक्त राष्ट्रसंघको शान्ति स्थापनार्थ कार्यमा नेपाली सेनाले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्दै नेपालको विपद व्यवस्थापनमा आवश्यक सहयोगलाई निरन्तरता दिने बताएका छन्। नेपालमा विपद व्यवस्थापनका लागि अमेरिकाको सेना र रक्षा मन्त्रालयले पुर्याएको सहयोग र नेपाली सेनाले शान्ति स्थापनार्थ खेलेको भूमिकाको मुक्त कण्ठले प्रशंसा समेत गरेका छन्। उक्त टोलीले राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री नारायण खड्कासँग भेट पनि गरेका छन्। टोलीले आजै प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको थियो। टोली आज स्वदेश फर्किएको छ।